स्कुले केटाकेटीहरूको हत्या गरेको कारणले सजाय दिनुपर्दछ भन्ने अर्थमा प्रचार गरियो र त्यही प्रकारको मानसिकतामा आम मतदाताले हाम्रा विपक्षमा मतदान गरे। तर जब नयाँ बनेको सरकारले हाम्रो अध्यक्षलाई कार्की आयोगको प्रतिवेदनका आधारमा स्वेच्छाचारी ढङ्गले एक प्रकारले भन्दै भने गैर संवैधानिक गैर न्यायिक तरिकाद्वारा गिरफ्तार गरिकन जसरी अपमानित गर्ने खालको काम गर्यो र 13 दिनसम्म हिरासतमा राख्दाखेरि पनि उनीहरूले मुद्दा चलाउन सक्ने आधार दिन सकेनन्। यसले के कुरा पुष्टि हुन्छ भन्दाखेरि वास्तवमा 23 गतेको दिन नै हाम्रा नवयुवाहरूको हत्या गर्ने षड्यन्त्रहरू कसैले गरेको थियो भन्ने हाम्रो आशंकालाई पुष्टि गरेको छ। म तपाईहरुलाई भन्न चाहन्छु, यदि सरकारले मात्रै त्यस प्रकारको काम गरेको भए प्रहरीले विगतमा चलाएका दमनहरूमा त्यस प्रकारको क्षति भएको हामी देख्ने गर्दैनौँ। लाखौं लाखका जुलुसहरूमा पनि प्रहरीले बल प्रयोग गरेका दृष्टान्तहरू छन्। त्यस प्रकारको मानवीय क्षति हुने गरेको छ कि छैन? हुने गरेको छैन। त्यस अर्थमा 23 गते पनि षड्यन्त्र थियो र त्यही षड्यन्त्रको जगमा 24 गते विध्वंस मचाइयो भन्ने हाम्रो पार्टीको जे मान्यता थियो त्यो मान्यतालाई हामीले जनताका बीचमा स्थापित गर्न नसक्दा नै आजको परिणाम बेहोरेका छौँ। तर म तपाईहरुलाई भन्न चाहन्छु,